Okay, dear friends, welcome back in today's video. है आज हामी चाहिँ डेभलपिङ एन्ड अर्गनाइजिङ द सपोर्ट फर योर आर्गुमेन्ट्स है अघिल्लो भिडियोमा चाहिँ हामीले आर्गुमेन्टेटिभ और आर्गुमेन्ट सिन्थेसिसको बारेमा लेखेका थियौं। आर्गुमेन्ट सिन्थेसिसमा चाहिँ जब हामी आफ्नो रिडरलाई चाहिँ अथवा ऑडियन्सलाई चाहिँ कन्भिन्स गर्नको लागि चाहिँ विभिन्न खालका आर्गुमेन्टहरु गर्छौं अथवा क्लेमहरु गर्छौं है। त्यो क्लेम गर्दाखेरि त्यो हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। जहिले पनि कुनै कुराको दाबी गर्छौं भने त्यो दाबीलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ एभिडेन्सहरु हामीले दिनुपर्छ है। त्यो एभिडेन्सलाई हामी सपोर्टको रूपमा भन्छ भने आर्गुमेन्टेटिभ राइटिङमा अथवा आर्गुमेन्टेटिभ सिन्थेसिसमा चाहिँ सपोर्टलाई चाहिँ कसरी अर्गनाइज गर्ने अथवा कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ आजको भिडियोमा चाहिँ हामी हेर्छौं। ओके, सुरुबाट हेरौं। फलोइङ आर द मोस्ट कमन स्ट्र्याटेजिज फर युजिङ एन्ड अर्गनाइजिङ सपोर्ट फर योर क्लेम। हेर है, हामीले आफ्नो राइटिङमा चाहिँ आर्गुमेन्ट सिन्थेसिसलाई चाहिँ अथवा आफ्नो आर्गुमेन्टलाई चाहिँ फोकस गर्नको लागि अथवा चाहिँ पावर दिनको लागि चाहिँ सपोर्ट प्रोभाइड गर्छौं। त्यो सपोर्टलाई चाहिँ कसरी गर्छौं भन्दाखेरि पोइन्ट 1 हेरौं अथवा चाहिँ सुरुमा हेरौं, समराइज, प्याराफ्रेज एन्ड कोट सपोर्टिङ एभिडेन्स। हेर है, हाम्रो टपिकसँग अथवा हाम्रो आर्गुमेन्टसँग मिल्ने विभिन्न सोर्समा भएका कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, समराइज गर्नुपर्ने हो, त्यसलाई प्याराफ्रेज गर्नु पर्यो अथवा चाहिँ कोट गर्नु पर्यो। त्यहाँ जस्ताको त्यस्तै कुरा चाहिँ हामीले यहाँ आफ्नो राइटिङमा चाहिँ ल्याउन सक्छौं। कोटेसन मार्कबाट चाहिँ अथवा राइटरलाई चाहिँ अथवा सोर्स मटेरियल भएको मान्छेलाई चाहिँ हामीले के गर्नु पर्यो, त्यतिबेला चाहिँ क्रेडिट दिएर चाहिँ। सो डेरिभ एभिडेन्स एन्ड मोटिभेसनल अपिल फ्रम सोर्स मटेरियल दैट यू हैव प्रोभाइडेड और इन्डिपेन्डेन्टली रिसर्च हो। हामीले रिसर्च गर्दा हामीले पढ्दाखेरि अथवा सोर्स कुरामा चाहिँ हामीलाई मिल्ने खालको अथवा हाम्रो क्लेमलाई चाहिँ सपोर्ट गर्ने खालको एभिडेन्स पायो भने हामी के गर्छौं, त्यसलाई जस्ताको त्यस्तै पुरै बुकै प्याराग्राफै सारेर ल्याउन मिलेन के गर्नु पर्यो, त्यो कुरालाई चाहिँ समराइज गर्नु पर्यो अथवा चाहिँ प्याराफ्रेज गर्नु पर्यो अथवा चाहिँ कोटेसनमा चाहिँ सानो ल्याएर चाहिँ ठ्याक्कै हाम्रो कुरालाई चाहिँ सपोर्ट गर्ने खालको एभिडेन्सलाई अथवा सपोर्टलाई चाहिँ हामी ल्याउँछौं भन्ने हो। नेक्स्ट वान इज प्रोभाइड भेरियस टाइप्स अफ एभिडेन्स एन्ड मोटिभेसनल अपिल्स हो। अर्को कुरा के हो भने हामीले विभिन्न किसिमका चाहिँ एभिडेन्सलाई अथवा मोटिभेसनल अपिललाई चाहिँ ल्याउनु पर्यो। जस्तो कि युज अपिल टु बोथ रिजन एन्ड इमोसन, दुईटै ल्याउने। हाम्रो एभिडेन्ससँग चाहिँ मिल्ने कुरा के रिजन छ भने त्यो यो त हो, कुन रिजन हो त, त्यसको कारण के भयो त है। जस्तो कि अहिले देशमा आर्थिक मन्दी त आयो, तर त्यसको आउनको रिजन के हो भन्ने कुरा चाहिँ रिजन पनि दिन सक्नुपर्छ। सँगसँगै हामी के पनि गर्न सक्छौं भने इमोसनका कुरा पनि गर्न सक्छौं। जस्तो कुनै कुरामा चाहिँ कन्भिन्स गर्नको लागि चाहिँ है हामीले यो काम गर्यौं, त्यसो भएको कारणले गर्दाखेरि जस्तो कुनै पार्टीले हामी त राष्ट्रभक्ति हो, हामी त एकदमै राष्ट्रवादी पार्टी हो भन्छ भने कारण के त भन्दा उसले के काम चाहिँ गर्न सक्ला, के काम यस्तो गर्यो हामीले उस्तो गर्यौं भनेर देखाउन सक्ला। अन्य कुरा केही कुराहरु चाहिँ इमोसनल कुराहरु चाहिँ पनि जोड्न सकिने भयो भन्छ। सो द अपिल टु रिजन इज बेस्ड अन एभिडेन्स। हेर है, जहिले पनि यदि हामी कुनै कुरा अपिल गर्छौं र त्यो अपिल चाहिँ रिजनसँग रिलेटेड छ भने त्यो रिजनले चाहिँ एभिडेन्स खोज्छ, यो एभिडेन्स हो, हामीले यो गर्यो कारण यो एभिडेन्स हेर्नुस् भन्ने भयो भने दैट कन्सिस्ट अफ कम्बिनेसन अफ फ्याक्ट्स एन्ड एक्सपर्ट टेस्टिमोनी हो। मेन रूपमा चाहिँ एभिडेन्स भनेको के हो भने कुनै कुराको कम्बिनेसन, जस्तो फ्याक्टरहरु होला अथवा एक्सपर्टको चाहिँ ओपिनियन होला, एक्सपर्टले बोलेको कुरा होला, यिनीहरुले चाहिँ के गर्छ, फ्याक्टरहरुमा चाहिँ एभिडेन्सको रूपमा चाहिँ काम गर्छ भन्ने भयो। सो हेरौं, युज क्लाइमेटिक अर्डर है, त्यो क्लाइमेटिक अर्डर पनि मिलाउनु पर्छ। जस्तो क्लाइमेटिक अर्डर इज द आर्गुमेन्ट अफ एक्जाम्पल्स और एभिडेन्स इन अर्डर अफ एन्टिसिपेटेड इम्प्याक्ट अन द रिडर। हेर है, त्यसले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरा हामी क्लाइमेटिक भन्छौं, सिजन अनुसारको भन्ने हो के। सो लिस्ट टु ग्रेटेस्ट। हेर, अर्डर गर्दाखेरि कुनै कुरा हाम्रो लोजिकहरु त धेरै छन्, तर लोजिक पनि के हुन्छ भन्दाखेरि अथवा हामीले प्रोभाइड गर्ने एभिडेन्स भने कोही चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट होला हो, कोही चाहिँ सामान्य रूपमा चाहिँ इम्पोर्टेन्ट होला भने अब कसरी अर्डर गर्ने त, एकदमै मोस्ट इम्पोर्टेन्टलाई चाहिँ सुरुमा राख्ने हो कि अथवा चाहिँ लिस्ट इम्पोर्टेन्टलाई चाहिँ सुरुमा राख्ने हो, अनि त्यसपछि चाहिँ इम्पोर्टेन्ट मोर गर्दा लास्टमा मोस्ट इम्पोर्टेन्ट एभिडेन्स राख्ने हो। यो कुरा चाहिँ अर्डर गर्ने भन्छ है त, त्यसलाई चाहिँ मिलाउनु पर्यो भन्ने हो। और लेस इम्पोर्टेन्ट टु और पर्सुएसिभ एन्ड मोर इम्पोर्टेन्ट और पर्सुएसिभ, द बेसिक प्रिन्सिपल हेयर इज सेभ द मोस्ट इम्पोर्टेन्ट एभिडेन्स फर द एन्ड हो। अब विभिन्न खालका चाहिँ मान्छेलाई पर्सुएस गर्नको लागि चाहिँ सुरुमा चाहिँ सामान्य महत्त्वपूर्ण, लास्टमा चाहिँ पढ्दै जाँदाखेरि लास्टमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण एभिडेन्स राख्यो भने मान्छे के गर्न सक्छ, बिलिभ गर्न सक्छ। अथवा सुरुमै इम्पोर्टेन्ट अथवा मोस्ट इम्पोर्टेन्ट एभिडेन्सलाई राख्यो भने पनि मान्छेले चाहिँ हाम्रो आर्गुमेन्टलाई चाहिँ के गर्न सक्छ, बिलिभ गर्न सक्छ, हाम्रो क्लेमलाई चाहिँ बिलिभ गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो क्लाइमेटिक अर्डर पनि मिलाउनु पर्यो भन्छ।
नेक्स्ट चाहिँ हेरौँ युज लोजिकल एन्ड कन्भेन्सनल अर्डर। अर्को कुरा के हो भने लोजिकल र कन्भेन्सनल अर्डर पनि मिलाउनु पर्यो भन्छ। सो वान प्याटर्न इज टु डिस्क्राइब अर आर्ग्युइङ अ प्रब्लम अर सोल्युसन हो। अर्को कुरा के हो भने हामी के गर्छौँ सुरुमा यो कारणले गर्दाखेरि यही प्रब्लम हुन् र यसलाई चाहिँ सपोर्ट गर्नको लागि अथवा यसलाई चाहिँ ओभर गर्नको लागि चाहिँ यही कुराहरू चाहिँ सोल्युसन हुन् भनेर पनि हामी लोजिक दिन सक्छौँ। त्यसरी पनि हामी चाहिँ एउटा आर्गुमेन्ट सिन्थेसिसमा चाहिँ आफ्ना लोजिकहरू आफ्ना एभिडेन्सहरू चाहिँ दिन सक्छौँ। जस्तो डिफाइन द प्रब्लम, सुरुमा चाहिँ प्रब्लमलाई डिफाइन गर्ने, एक्सप्लेन इट्स ओरिजिन हो, के कारणले गर्दाखेरि यहाँ समस्या देखिरहेको छ त्यसको ओरिजिन थाहा पाउनु पर्यो, त्यो बारेमा पनि लेख्न सक्छौँ। सो अफर वान अर मोर सोल्युसन हो, यो समस्या हो यसको रुट यो हो र यसलाई चाहिँ सोल्युसन गर्नको लागि अथवा समाधान गर्नको लागि चाहिँ यही कुरा हुन् भन्न पनि सकिने भयो। लास्टमा चाहिँ अनि त्यसलाई चाहिँ कन्क्लुजन पनि हामी गर्न सक्छौँ। यो पनि एउटा अर्डर हो भन्छ। सो एनदर प्याटर्न इज टु प्रेजेन्ट टु साइड्स अफ कन्ट्रोभर्सी, इंट्रोड्यूस द कंट्रोभर्सी, प्रेजेंट योर पॉइंट अफ व्यू, देन एक्सप्लेन अदर साइड्स आर्गुमेंट हो। कहिलेकाहीँ के गर्ने भने मेन रूपमा चाहिँ दुईटै कुरा चाहिँ कन्ट्रोभर्सियल तरिकाले लाँदै जाने हैन। कन्ट्रोभर्सी के हो त त्यो कुरालाई बुझ्नु पर्यो र त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्ने। कन्ट्रोभर्सी जस्तो कुनै कुराको वाद विवाद भयो भने है के कुनै दुईटा पार्टीको बीचमा चाहिँ केही कुराले चाहिँ विवाद भयो है, कति एउटाले एउटा कुरा भन्छ अर्कोले एउटा कुरा भन्छ भने अनि त्यो कन्ट्रोभर्सीलाई चाहिँ इन्ट्रोड्युस गर्ने। यो कारण हो कन्ट्रोभर्सी, अथवा चाहिँ त्यसमा चाहिँ आफ्नो पोइन्ट अफ भ्यू राख्ने हो कि है यो कारणले गर्दाखेरि हामीले भनेको कुरा चाहिँ सही छ भन्ने कुरा चाहिँ पोइन्ट राख्नु पर्यो। अनि त्यसपछि देन एक्सप्लेन द अदर साइड आर्गुमेन्ट हो। अनि त्यसपछि के गर्छौँ भने आफ्नो चाहिँ बलिया पोइन्ट राखिसकेपछि अर्कोले गरेको कुरा यही कारणले गर्दाखेरि चाहिँ कमजोर छ भन्ने कुरा पनि देखाउन सक्यो भने त्यति बेला चाहिँ हाम्रो लोजिकल अथवा चाहिँ हाम्रो एभिडेन्स के हुन्छ बलियो हुन्छ भन्ने। सो द नेक्स्ट प्याटर्न इज कम्पेरिजन एन्ड कन्ट्रास्ट हो। र कहिलेकाहीँ हामी के पनि गर्छौँ भने यस्तो कन्भेन्सनल अथवा चाहिँ लोजिकल कुरा गर्दाखेरि हामी कम्पेरिजन र कन्ट्रास्ट गर्छौँ। दुईटैको कुरा चाहिँ कम्पेरिजन गर्ने, कुनै दुईटा कन्ट्राडिक्सन आउने खालको विषयवस्तु छ भने तिनीहरू कम्पेरिजन यो कारणले गर्दा यिनीहरू सेम छन् र यो कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट हुन्, त्यो पार्टी र हाम्रो पार्टी अथवा उसको लोजिक र मेरो लोजिक चाहिँ यो कारणले गर्दाखेरि चाहिँ उसको विचार र मेरो विचार फरक छ भन्यो भने मान्छे के गर्छन् सजिलो तरिकाले चाहिँ बुझ्न सक्छन् भन्ने भयो। नेक्स्ट वान इज प्रेजेन्ट एन्ड रेस्पोन्ड काउन्टर आर्गुमेन्ट हो। अर्को कुरा के हो भने मेन रूपमा चाहिँ यदि कुनै कुरामा वाद विवाद हुन्छ, यो आर्गुमेन्ट सिन्थेसिस भनेकै वाद विवाद जस्तो हो एक हिसाबले, अरूको कुरालाई चाहिँ काट्ने तर आफ्ना कुरालाई चाहिँ मोर पावरफुल तरिकाले एभिडेन्सका साथ चाहिँ राख्ने भन्छ भने काउन्टर आर्गुमेन्ट पनि गर्नु पर्यो कि कसैले चाहिँ हाम्रो कुरामा चाहिँ आर्गुमेन्ट गर्छ भने केही कुराको दाबी गर्छ त्यो सही होइन अथवा चाहिँ त्यो यस्तो हो भनेर भन्छ भने हामीले त्यसलाई के गर्नु पर्यो सही हो यही कारणले हो भन्न चाहिँ सक्नु पर्यो भन्ने। सो इफेक्टिभली युज काउन्टर आर्गुमेन्ट टु हेल्प सपोर्ट युर क्लेम्स, हाम्रो क्लेमलाई चाहिँ सपोर्ट गर्नुको लागि चाहिँ हामीले एकदम इफेक्टिभ रूपमा चाहिँ काउन्टर आर्गुमेन्टहरू चाहिँ आफ्ना तर्कहरू चाहिँ राख्न सक्नु पर्यो है। जस्तो प्रेजेन्ट एन आर्गुमेन्ट अगेन्स्ट युर क्लेम एन्ड सो द्याट दिस आर्गुमेन्ट इज विक अर फ्लड हो। आफ्नो के भने आफ्नो तर्कलाई चाहिँ अथवा आफ्नो आर्गुमेन्ट आफ्नो दाबीलाई चाहिँ बलियो तरिकाले एभिडेन्सका साथ चाहिँ राख्यो भने अनि अर्कोलाई चाहिँ ए यो हाम्रो चाहिँ बलियो र अरूको चाहिँ आर्गुमेन्ट अथवा अरूको चाहिँ दाबी के छ कमजोर छ, उनीहरू भनेको कुरा चाहिँ त्यति बलियो छैन भनेर हामी देखाउन सक्छौँ। सो हियर इज हाउ काउन्टर आर्गुमेन्ट इज टिपिकली डेभलप। कसरी हुन्छ भन्दा जस्तो इन्ट्रोडक्सन एन्ड क्लेम लेख्दाखेरि हामी सुरुमा इन्ट्रोडक्सन गर्छौँ अनि त्यसपछि आफ्नो क्लेम आफ्नो दाबी राख्छौँ। सो मेन अपोजिङ आर्गुमेन्ट है हामी किन चाहिँ अर्को कुरामा चाहिँ अपोजिङ भइरहेको छौँ त्यो आर्गुमेन्ट राख्छौँ। एन्ड रिफ्युटेसन अफ अपोजिङ आर्गुमेन्ट हो, आफ्ना विरुद्धका मान्छेहरूको अथवा चाहिँ आफ्ना विरुद्धका चाहिँ कुरालाई चाहिँ हामी रिफ्युट गर्छौँ है। के भन्छ त्यसलाई चाहिँ काट्ने भन्छ, नर्मल रूपमा चाहिँ कुरा काट्ने अथवा चाहिँ कुरा काट्ने भने अर्को कुरा लगाउने भन्दा नि उसका तर्कलाई चाहिँ काट्ने कुरालाई चाहिँ हामी रिफ्युटेसन भन्छ। त्यो अपोजिङ आर्गुमेन्ट चाहिँ काट्नु पर्यो हामीले। एन्ड लास्टमा चाहिँ मेन पोजिटिभ आर्गुमेन्ट अनि आफूले चाहिँ आफ्नो कुरा चाहिँ बलियो तरिकाले चाहिँ पोजिटिभ तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। त्यसो भयो भने रिडरहरू अथवा चाहिँ अडियन्सहरू चाहिँ हाम्रो कुराप्रति हाम्रो थटप्रति हाम्रो विचारप्रति के हुन्छन् कन्भिन्स हुन्छन् भन्ने कुरा भयो। अर्को चाहिँ युज कन्सेसन है। कन्सेसन भनेको के हो भन्दाखेरि कन्क्लुड द्याट वान अर मोर आर्गुमेन्ट्स अगेन्स्ट युर पोजिसन हेभ सम भ्यालिडिटी, रिएसर्ट ननदलेस द्याट युर आर्गुमेन्ट इज द स्ट्रङ्गर वान हो। यति कुरा के गर्नु पर्यो भने आफ्ना पोजिटिभ पोइन्टहरूलाई देखाएर हाम्रो आर्गुमेन्ट त राम्रो छ भन्न सकिन्छ तर कहिलेकाहीँ हामी यति पनि छोड दिनुपर्छ कि है हो यी कुराहरू हाम्रा कमजोर भयो भने यी पोइन्टहरू चाहिँ बलिया हुन् भन्न सक्ने खालको चाहिँ हुनु पर्यो है।
यी कुराहरुमा बुझ्नुपर्ने हुन्छ सधैँ आफ्नो मात्रै राम्रो आफ्नो मात्रै बलियो पनि भन्नु हुँदैन त्यो भन्यो भने मान्छेले के सोच्छ भन्दाखेरि यो कस्तो घमण्डी छ अरूको कुरा त सुन्दै सुन्दैन भन्ने हो किनभने वादविवाद गर्दै जाँदाखेरि दुईटै पक्षका केही न केही कुरा राम्रा हुन सक्छन् अर्को पक्षको अथवा हाम्रो विरुद्ध पक्ष यो कुरा चाहिँ सही हो तर पनि त्यो भन्दा पनि यही कारणले गर्दाखेरि हामीले भनेको कुरा चाहिँ अझै बलियो अझै स्ट्रङ्गर छ हाम्रो लोजिक चाहिँ भन्ने कुरा चाहिँ देखाउन सक्नुपर्छ त्यसलाई चाहिँ कन्सेसनको रूपमा एउटा छुटको रूपमा पनि हामीले लिन सक्छौँ अरूलाई चाहिँ अलिकति छुट दिने भन्ने हो सो अर्को लास्ट पोइन्ट हेरौँ अभोइड कमन फ्यालेसिस इन डेभलपिङ एन्ड युजिङ सपोर्ट हो सपोर्टलाई अथवा चाहिँ हामी चाहिँ गर्दाखेरि चाहिँ डेभलप गर्दाखेरि अथवा चाहिँ सपोर्टलाई चाहिँ हामीले युज गर्दाखेरि चाहिँ कमन फ्यालेसिसहरूलाई चाहिँ हटाउनु पर्यो भने जस्तो कि एसएस द एक्युरेसी हुनु पर्यो राइटिङ हो भने भन्न खोज्यो है यदि हामी राइटिङ गर्छौँ बोल्दाखेरि पनि विचार त पुर्याउनु पर्यो जताए बोलेर त भएन तैपनि एकदम रिटर्न डकुमेन्ट आर्टिकलहरू एसीहरू हामी आर्गुमेन्टेटिभ एसी लेख्दैछौँ भने त्यसलाई के हुनु पर्यो एक्युरेसी चाहिँ हुनु पर्यो अर्को चाहिँ सिग्निफिकेन्स किन महत्त्व छ हैन टपिकहरू अथवा चाहिँ अन्य केही कुराहरू पनि हाम्रा एभिडेन्सहरू महत्त्वपूर्ण सिग्निफिकेन्स चाहिँ छ भन्ने देखाउनु पर्यो एन्ड चेक फर लजिकल फ्यालेसिस हो कहिलेकाहीँ विभिन्न किसिमको चाहिँ लजिकल फ्यालेसीहरू पनि हुन सक्छन् त्यो कुरालाई पनि चेक गर्नु पर्यो है कहिलेकाहीँ डिस्टोर्सन गर्ने कहिलेकाहीँ हाम्रो एउटा पर्सनल रूपमा चाहिँ आक्षेप लगाउने खालको यस्ता कुराहरू चाहिँ हेर्नु पर्यो अर्को छ फल्टी कज इफेक्ट रिजनिङ हुनसक्छ हो ह्यास्ट्री जेनरलाइजेसन्सहरू हुनसक्छ एन्ड फल्स एनालोजी हुनसक्छ यस्ता चाहिँ कुराहरूलाई के गर्नु पर्यो हामीले हटाउनु पर्यो एन्ड साइड सोर्स मटेरियल प्रोपरली हो जुन कुराबाट हामीले सोर्स मटेरियल कुनै कुरा पढेका छौँ अथवा कुनैबाट सुनेका छौँ भने त्यो कुरालाई जब हामी आफ्नो राइटिङमा इन्क्लुड गर्छौँ त्यसलाई के गर्नु पर्यो प्रोपर रूपमा चाहिँ हामीले इन्क्लुड गर्नु पर्यो भन्ने भयो अर सी फर अदर ग्रामेटिकल एन्ड लिङ्ग्विस्टिक एरर हो कुनै लिङ्ग्विस्टिक अथवा ग्रामेटिकल एरर छ भने यी कुरालाई पनि हामीले सच्याउनुपर्छ यति भयो भने हाम्रो सपोर्ट हाम्रो आर्गुमेन्टलाई चाहिँ सपोर्टलाई चाहिँ हामी गर्न सक्छौँ लोजिकल तरिकाले अथवा एउटा के भन्छौँ राम्रो तरिकाले चाहिँ हामी अर्डर गर्न सक्छौँ अथवा युज गर्न सक्छौँ डेभलप गर्न सक्छौँ भन्ने कुरा भयो ओके थ्याङ्क यू सो मच